आज पनि हामी यो कोलम्बस टुर जस्तै भयो किनभने हामी चाहिँ त्यत्तिकै निक्लेका थियौँ अन्दाजमा आफ्नै आफू बसेको ठाउँ पछाडि त्यति राम्रो ठाउँ रहेछ याद गरेको थिएन त्यो बाटो जङ्गल हो भनेर बस्दा तर जङ्गलभित्र पनि धेरै राम्रो कुरो रहेछ त्यहाँबाट हामी हिँड्दै आएको भरे म त्यो अपलोड गरिदिन्छु राम्रो ठाउँ देखियो घुम्ने ठाउँ रहेछ ल के छ यहाँ कति शीतल हो हामी निकाल्छौँ नि हौ कता कताबाट यसरी चोर बाटो त फेरि हामी निकाल्छौँ नि ल आज फेरि हामी चाहिँ त्यो पाहाडतिर जाँदैछौँ तर हिँडेर गर्मी हुने ठाउँमा बाटोमा ल्याउनु भएछ नि त तर हिँडेरै ल हामी फेरि आज चाहिँ यो जङ्गलतिर जाँदैछौँ हाम्रो भाइ पेसल अगाडि छ अनि भाइ भरत भाइ हरि भाइ योगराज नवराज होइन भित्र पनि हो क्या बाहिरबाट बाटोबाट पाउँछ नवराजी हामी पछाडि पहिले यहाँ पेसलमा पहिले नि म सुरेश ल है छिरेको हामी जमानामा के अन्धकार यहाँ देख्नुपर्ने स्टे अन्त बिजन साँप छ अरे बुएर जस्तो स्नेक्स हिँडेर सब यहाँ यस्तो डेन्जरसँग यहाँ साँप छ अरे आमा कत्रो कत्रो छ यहाँ किम्बु कहाँ छ किम्बुबाट कहाँ किम्बु हो यो किम्बु बोट यस्तो छ किम्बुको बोकेर यति अग्लो अग्लो हुन्छ अनि कहाँबाट टिपेर ल्याइहाल्यो नि चरा चुरुङ्गीले साथै डर पर्दो पो छ त्यो त दामी रहेछ नि यार है पहिले छिरेको नि हामी पेसलमा म त्यही त है रुख काटेर हेर्दा यस्तो बनाएको यो नजिक भयो क्या त यो अलिक ठुलो हुन्छ चाँडै मोटाउँथ्यो बाक्लो नि तर शीतल पो रहेछ ठिक्क मौसम रहेछ काठै त हो नि यति अग्लो रुख काठ हुन्छ नि यो त यति अग्लो काठकै लाग्यो तर यिनीहरूले यो प्रायः यस्तो काटेर दाउरा सर यो मल बनाउँदैछ यो दाउरा के को मतलब भएर यहाँ त मल बोलाई आउने हो भने त यो त के अरे क्वान्टिटी धेरै आउँछ यत्रो नेपालमा यो यत्र यत्र त घरमा सराइहाल्छ नि यहाँ वरिपरि चाहिँ जान पाइँदैन रे कहाँ पाउनु यो त यहाँ किनकि साँपको उ रहेछ हाम्रो मोसा भाइ चाहिँ फेरि यस्तोमा नि हिँडेको है साँप बारुला हुन्छ अरे यस्तोमा हो भुइँबाट निक्लिन्छ अरे यस्तो खेल्छ अरे हाम्रो सुसाइड गर्न आएको क्या हो एक्लै छ त डोरी बोकेर एउटा नौलो रुख रहेछ यहाँनिर चाहिँ डोरी बोकेर खासै फरक नपर्ने हाँगा बिगा रहन्छ के हाँगा चाहिन्छ यो भेट्ने बनाएर काण्डैमा बनाएर झुन्ने तपाईँको नि सबै उहाँ छ त के हो त हाँगा देखेन हाँगा गर त्यो चाहिँ एक वर्षपछि आठ सरौँ कि भाइ अहिले नगरौँ 8 घन्टा हुनुलाई भएको भन्ने त्यही हो शनिबार आइतबार त्यही अब यहाँबाट हुँदै हामी यता यहाँ माथि बाटो छ धेरै हिँडेको बेला चाहिँ आज चाहिँ हामी यो पुरै यिनीहरूले चाहिँ म्याट ओछ्याइदिएको छ नि हिँड्ने बाटो नचिप्लेछ भने क्या नभासेछ हिजो बर्खा पानीले पुरै हुन्छ र पनि कति टिक्यो कति बैलो हो नि यिनीहरूको सबै यो इन्डोनेसिया ल्याएको होला ए इन्डोनेसिया फिलिपिन्सबाट ल अब हामी यता बाहिर निक्लिन आँटेको छौँ अब लु सल्लाह अब त सम्भवै छैन नि डेट सिकिसक्यो असारसम्म भदौको अब त टिकट काट्ने पैसा पनि आउँदैन स्यालेरी त्यहाँबाट भएन यो वेटिङ लिस्टमा भएकोहरूलाई भिसा सकेकोहरूलाई प्रायोरिटी दिन्छ हाम्रो टिकट त पहिल्यै ल टिकट पाउने चान्स पनि कम हुन्छ रिले हुन्छ नि बसेर दूतावासमा भिसा सकेको घारी घारी यहाँ गोरिया लु 5 दिन भिसा थपिदिन्छ 50 दिन सकिएको गफनर त्यसपछि पनि सक्यो भने उ बनाउनु अरे चढ्न आँट्थ्यो भिसा त्यस्तो छ
यो गत हो कि के हो यो उनीहरूको हो यहाँ त उनीहरूले पठाउन सक्छ कुद्रीको छ भन्छ हाम्रोतिर त दाल हो दाल त भन्ने त आफ्नो एकदम उयो नि घाँस तलि उनीहरूले चाहनु भने कि है यो फ्लाइटमा चाँडो गरेर पिने हामीतिर काममा ल्याइन्छ भैँसी त होइन हात्ती पाल्दा नि हुने रहेछ त जानु यस्तो राम्रो लुहरू एकछिनमा घाँस त कति कस्तो दामी नि यहाँ हरियाली जङ्गल सर्प छैन के गर्दै ल छिरियो अब फेरि यता पेसो अगाडि हिँड्दैछु मदन मदन कृष्ण हरिवंशको के हेर्दैछ शीतल यहाँ छिरियो यति हिजो हामी त्यो जङ्गलतिर छिर्दा कम्ती चिसो भएको थियो मदन बहादुर हरिबहादुर जङ्गल हो भने जसरी ओछ्याउँछ नि के ओछ्याउँछ नि त्यही त वन बिहार यो त क्यामेरा जस्तो छ नि त्यो होइन छैन रे बिग्रेको रहेछ क्यामेरा हो क्यामेरा जङ्गलभित्र अलि अग्लोमा राख्नु पर्ने नि यो यिनीहरूले त्यो यस्तो कोही कोही राम्रो रुखहरू हुन्छ नि महँगो खालको रुख हुन्छ अरे क्या कोही कोही खाना त हुँदैन दबाईहरू भएको क्या उम्। त्यो उसमा चाहिँ उ गरेको हुन्छ रहेछ क्यामेरा जोडेको हुन्छ अरे क्या अनि त्यस्तो चोर्ने मान्छेले त पछाडि यताबाट पछाडि यता गएर त्यो क्यामेरा राखेर फालिदिइहाल्छ त्यस्तो क्यामेरा कतिवटा यता उता पछाडि जानु हेरेको अर्कोतिर उता गएर शीतल राति हिँड ल तलबाट यता जोडिन्छ त यो जोडिन्छ नि त्यहाँ यता जोडिन्छ ल यो पुलमा आयो यो पुलबाट चाहिँ छिर्दैछौँ हामी फेरि मैले लान्छु भने आउने हो र परिमा ल नज ब्रो यता हुन्छ यो पुलमा आइयो यहाँ गएर 360 हान्नु पऱ्यो आम्मा यो त के यो टन्नै छ त गत कि के हो यो हामीलाई भए पेल्दैन त्यो हरियो हार्क देख्दैछ यहाँ त साँच्चै हात्ती नै पाल्दा हुने रहेछ त घाँस त लु यहाँ बस्छु फोटो खिचौँ भयो फोटो खिच्दैन फोटो खिचौँ ल त्यसैको पछि स्क्रिनसट हान्ने हुन्छ यस्तो रमाइलो छ ल कस्तो दामी नि ल रेडी हो भाइ ल ठिक छ ठिक छ अँ ल ठिक छ ल ठिक छ 360 हान्दैछु हामी कहाँ छौँ भन्नु त यो कुन चाहिँ हो जङ्गल सफारी जङ्गल सफारीमा हो दामी रहेछ ठाउँ ए यता त आएकै पो रहेछ हामी त के नदिनु छ हेलो आज चाहिँ हामी यता डुल्नु आएको छौँ है यो कस्तो दामी ठाउँ रहेछ हो यतातिर यो ठाउँ हेर्नुहोस् त यतातिर मेरो कम्पनी छ यो बाटो चाहिँ नयाँ हो आज हामीलाई चाहिँ आज पनि यो चाहिँ कोलम्बस यात्रा हो फोटो फोटो भाइ फोटो हान एउटा यस कोलम्बस यात्रामा चाहिँ यता आएको छौँ फोटो हान न एउटा हेलो जय मसी सबैलाई आज हामी पेसल भाइ म अरू साथीहरू अगाडि छ त्यसरी आएको छौँ आज यो अति सुन्दर ठाउँ रहेछ छेउमै भयो भने हामीले त्यो गुमाएको रहेछौँ हामीले अलिकति के भन्छ यसलाई केमा अलिकति ताल नमिलेर मात्र हो न त्यहाँ राम्रो चाहिँ राम्रो हो कता कता पुग्यो तर यहाँ नजिक नै आएको हामी यहीँ त्यही त यहाँ चाहिँ थाहा रहन्छ हामीलाई हो दामी रहेछ यो दामी फेरि आउनु पर्ने सर आजको पनि अक्टोबर के अरे कोलम्बस यात्रै भयो कोलम्बस यात्रै भयो हामीलाई त्यो जङ्गल नछिरेकै नभेट्ने रहेछ हामीले यो यात्रा फेरि एकपल्ट हरा झन्सार बेलुका आउँदा दामी देख्ने रहेछ नि अब हाम्रो टार्गेट चाहिँ त्यहाँ परियो तर यो पनि नाइ भनेर खाएको त हाम्रो छि भनेर क्या यस्तो दामी रहेछ नि हेर न दामी रहेछ नि बेलुकातिर आउँदा दामी हुने रहेछ यी नजिकै हो नि खास टाढो त होइन यो फोटो हाल्नु त मेरो
यस्तो हान्यो भाइ हो यो फुलेको लाउनु पर्ने थियो नि गल्ती गरेछ नि भाइ फुलेको फुलको तारा जुनको के हो यो यस्तो हरियाली छ हौ यहाँ कस्तो दामी देख्छ वाउ ल ए मुनिबाट पलाकै झारहरू कोरियामा अनि के को घुम्ने ठाउँको अभाव हो बसेर खाँदै बसेको छौँ पढ्नु हाँगा हाँगा भएको रुख रहेछ ओ आम्मा हौ कस्तो दामी यो चाहिँ कहिले बनाएको रहेछ यो वाउ तरिका नाइस एकदम ग्रिन जोन एकदम ग्रिन जोन हेर प्योर उ छ नि यहाँनिर कुनै कोलाहल पनि छैन केही छैन यार यस्तो हरियाली यतापट्टि यस्तो दामी छ यता त्यस्तै केटाले हेरेर इन्जोय पनि गर्दैन क्या हिँड्छ त हिँड्नु चिन्ता गर्दै कुद्दै गर्छ केटा काम गर ल अब फेरि आयो जङ्गल ल अब जङ्गल छिर्यो हाना फोटो डङ्की डङ हानै अब जङ्गलबाट फेरि यतातिर निस्किँदैछु अब यहाँबाट फेरि यो जङ्गल भयो जङ्गलबाट फेरि अब यस्तो आउँछ अब थाहा छैन अगाडि के छ यहाँ माथि पनि साइक्लिङ गर्ने ठाउँ छ माथि त्यो तलबाट हामी साइक्लिङ गरेको थिएन कहिले पनि अब एकताल साइक्लिङ गर्नुपर्छ भाइ यता तर यहाँ चाहिँ पुरै आन्द्राबाट निकाल्छ होला साइक्लिङ गर्दाखेरि हल थर्काएर कि नाम त राम्रो छ ठाउँ यहाँनिर चाहिँ अब बस्ने ठाउँहरू छ यहाँ हो यसरी ल बिसाको हो यस्तो हो यसरी बसिन्छ यस्तोमा ल फेरि अब यो ठाउँमा आइयो यो अब यतातिर चाहिँ फिसिङ गर्दैछ पर यो तपाईँ पुलको रोडको यो पनि देखाइदिनु बाटो के दामी बनाएको ल पुल जस्तो छ यो ठाउँमा नर चाहिँ यसो घुमाइदिनु त मोटे यता फिसिङ गर्ने ठाउँ चाहिँ कत्रो आउँछ व्यापार व्यापारतिर लागेको होइन दाइ म तपाईँको पछि लागेर त्यता लागेको ल यहाँ फिसिङ
त्यो त राम्रो आउँदैन हौ फोटो त्यता हुने त्यही भएन काम कहाँ जाने हो भाइ गुनासो गरिन् त्यतिकै हो पहाड कता हो गुनासो गर्ने खालको थिएन पहाड कता हो खलडुङ्गा हो खलडुङ्गा ल बिर्साएको छ कता हिँड्नु भएको दाजु यतै हो यता नाम के होला लु जाउँ पोइजन है पोइजन ल पोइजन हो ल त त्यही भएर हामी टाढा टाढा भइरहेछौँ समागु हो कि जस्तो लागेर सोधेको नि समागु नाम कहिले बनायो यहाँ यस्तो बिल्डिङमा त खाली गरेको छ आउनु थियो त्यत्रो थिएन आउनु त आइयो नि हामी माथामा नआएको नि त देखाउँदैन ख्याल गरेन हाम्रो स्पेसल भाइ हो क्या हो यस्तै हो नि ओहो कता घुमघाम हो त्यो घुमघाम भयो भाइको ल। होइन साथीहरू के हौ हिजो पनि घुमघाम भन्दै फोटो हाले मान्थे तपाईँले म त घुमे हो त हौ ल रमाइलो रहेछ त अनि यतातिर हौ हजुर म त अनि क्याम्पमा वयस त कुदै हो त अब के अन्त कोठामा कति दुब्लाउँदा खोजेको खै दुब्लाउँदैन गाउने छौ हिमाउ पनि त्यस्तो भइसक्यो त्यो झोला बोकेर त्यसो देखा होला कता पुऱ्याउनु त नि अहिले हामी यताउता घुमेर आएको अब उतै टाढा जान लागेको हाम्रो एउटा भाइको साइकल अलिक बिग्रेर फर्केको त्यसो भएर अब के अब भिडियो सिडियो सुट गर्दा हो कि अब साथीहरू त्यत्तिकै हामी अल्छी लागेर हिँडेको कि कामसाम छैन क्याम्प त त्यही हो साथीहरू सबैको छैन त अब त सोमबारसम्म छैन रमाइलो रहेछ त छैन नि मङ्गलबार आइज भइरहेछ मङ्गलबार अब खै मङ्गलबार नि 8 घन्टा हो कि कति घन्टा ल फेरि अब यो ठाउँमा आइयो यो अब यतातिर चाहिँ फिसिङ गर्दैछ पर तल यो तल यो पुलको रोडको यो पनि देखाइदिनु बाटो के मजा हामी ल पुल जस्तो छ यो ठाउँमा हो नर्थ व्यापार व्यापारतिर लागेको होइन दाइ म तपाईँको पछि लागेर त्यता लागेको ल यहाँ फिसिङ त्यो त राम्रो आउँदैन फोटो त्यता हुने पानी पाउँछ नि भेट्ने मसिन छ ल आज चाहिँ इकोलोजिकल स्टोरी रुम रहेछ यहाँनिर त्यस्तै त्यस्तै भएको त्यसो उता के देख्नु ए राम्रो रहेछ चियाको रहेछ एनिमेसन रहेछ यहाँभित्रको रहेछ यत्रो हुनुपर्छ कि कमसेकम प्रोजेक्सन गरेको थियो यत्रो मोबाइलमा लगाएर के मतलब हो यत्रो स्क्रिन आयो भने चाहिँ मजा आउँछ प्रोजेक्टरमा हेर्नु अनि यो पनि त पैसा पनि फिल्ममा गएको है यहाँ पाउने हो यो सिकक संशोधन हेर्छु छुनुभयो भने लगाउने कि तपाईँले त्यहाँ छुनुभयो भने हेर्नुहुन्छ लेन्सले लन्च हेर्नु माछा कस्तो दामी साँप देखाएको छ यहाँनिर टिभी लो भ्याउ त गराउनु हो एक साँपको बुँडेर नि
स्त्री बस्दा त्यहाँनिर दामी बस्छ हेर्नु साँप बसिरहेको होइन यो चरा त्यहाँ उठ्छ चरा चरा त्यहाँनिर भ्याउ चराको यस्तो चराहरू पाउँछ यो ठाउँमा चाहिँ यो एरियामा यो पोखरीमा यस्तो किराहरू पाउनु पनि पिङ्गी हुन्छ हो नाब्दुङ डिब्रो स्टोरी यस्तो छ Portland the hub in the interaction. फोटो खिच्नु यहाँ हो फोटो जाउँ यहाँ हो हामी त्यो डाँडा नि हिँडेको होइन कहीँ राखेको छैन बाँकी यताको फेरि यता यस्तो दामी ठाउँ छ नि ल फेरि यो ठाउँ फेरि जङ्गल हामी रात दिन हिँड्दा थाहा नहुने क्यालोरी नापेन क्या यसले अनि पानीले यसरी क्यालोरी नापेन चाहिँ अलिक बढी बढ्यो क्यालोरी बढेको छ पानी न पानी पर्ने त नपिएको के कारणले बस्छ पानी एकदिन स्याहार पानी गरेको थाहा छ पानी पर्नलाई के भ्याएको यो नेपालको खोला हो क्या खरे खोला तिम्रो होइन दाजु अनि केही रिजन त हुनुभयो नि पानी बढ्नलाई पहिले यो माछा बाल्लो देखिन्थ्यो थाहा छैन यतातिर त्यही याद वर्षमा अब फेरि हामी चाहिँ यताबाट हुँदै यो डाँडा उक्लिँदैछौँ यतातिर जाँदैछौँ माथिबाट यता आउँदैछौँ हाम्रो हरिभाइ पछि हुन्छ यो मार्क्सले राम्रो देखिएन मलाई थाहा छ गरिनु भयो ह्यालिङ रक्स यो रक झर्छ अरे र होसियारको लागि जाली लगाएको छ ह्यालिङ रक्स हुन्छ दम्ची बढ्ने भयो यहाँ इन्फर्मेसन दिएको छ डु नट इन्टर यहाँ छिर्नु हुँदैन अरे भन्दैछ यो त नयाँ बनाएको छ नि के नयाँ एउटा सट्टै जाने म गफ्दैछु के भन्नुहुन्छ हौ यो भराइ चाहिँ के तपाईँलाई यो फोटो खिच्नु पुरानो यो पुरानो त्यही त अस्ति हामी आउँदा यो थियो कि गफ्दिन्छु यो व्यापारी हैसे खालि व्यापारी हैसे झुटेर त बोल्नुपर्ने हो कि कारण के हो कि यो हो कि क्या हो बिल्डिङको लागि हो कि होइन यो बाटै हो पहिला यो पहिलेको बाटो बिल्डिङसम्म मात्र फेरि हामी त्यहाँ जाने हो त्यो पुल देख्दैछ यो बाटो पनि कति हिँड्यो है आम्मा यो पहाड नआएर हामी अस्ति नै ऊ त्यो पहाड तलक्क नआएर
एउटा साथीको मोबाइल झरेको थियो यहाँबाट फ्याङ ऱ्याङ गर्दै आज मेरो गप्रो छ भन्नु झर्दै अड्किन्छ यो त सँगै बित्ताको फोटो चाहिँ यहाँ फोटोहरू चाहिँ दामी आउँछ यहाँ यहाँ रुख छ यस्तो यो ताल हौ नदी होइन यो यहाँबाट धेरै ठाउँ आयो यस्तो राम्रो छ यहाँ दामी आउँछ होला अघि त्यो हामी डुलेको त्यो होइन टप्पु यो फोटो यहाँ यो फोटो पनि टक्क यो घेरा देखाउँछ यसमा मोबाइलले पनि टक्क त्यो फर्काउँछ मास्क किन चाहिँ खोल्नु फोटो फोटो त्यहाँ राम्रो आउँदैन ल त्यो माथि गएर फेरि एउटा हाल्छु अनि भरे तपाईँहरूलाई देखाउँछु अब हामी जाँदैछौँ माथि नौराजी जाउँ हजुर चाँडै जानेले तिरेर रेडी गर्दै गर्ने त ल चाँडै जानेले त्यो पैसा तिरेर रेडी गर्दै गर्नुपर्छ अर्डर गर्दै गर भाइ हजुर टक्क घट्टा पानीले आफै घुमाउँदैछ क्या त अब यो पियानो छेउ आइपुग्यो पियानो पार्कमा र पार्किङ गर्ने ठाउँमा चाहिँ आइपुग्यो यहाँनिर यस्तो फुलहरू छ यो चाहिँ के हो यो जाँतो हो कि होइन त यो पराल होइन नि थाहा छ के हो थाहा छ हिजो हामीले पत्ता लाग्यो ए यो त प्लास्टिकै गरेको छ प्लास्टिक सुत्री हो कि प्लास्टिक हो उहाँहरू राम्रो छ पियानो पार्कमा अब फेरि यो पियानो पार्कतिर आएर छौँ यो फुल फुल्नेवाला छ कोपिला लाग्छ फुलिसकेको फुलै छ आफ्नो फुलहरू पनि झर्नै लागिसकेको छ यो फुलहरू यार दामी यार यहाँनिर फोटो सेसनहरू भइरहेको छ गुलाब खेती गरेर पनि एक बिघा जग्गा लिएर तराईमा गुलाब खेती गर्दा पनि कहाँ बेच्ने यो गुलाब आउँदैछ भएर बिक्री हुन्छ होला नि त 60 फोटो यो साह्रो रहेको थियो हालेको थियो अस्ति राति आएको थिएँ यहाँ खिच्न पाइनँ यो पियानोको सिक्नु छ र पियानोको झर्ना देखाइरहेको छ पियानोमा यो पियानो पार्क हो पियानो पार्कमा चाहिँ आएको छु यस्तो छ यहाँनिर फुलहरू फुलिरहेको छ भाइ हामीसँग हिँड न स्वर्ग पुरै स्वर्ग यो भने तिमीलाई मरेपछि कहाँ पुग्ने जिउँदै आयो त मेरो सङ्गत गर भाइ मेरीगोल्ड कति पठाइदिएको यस्तो दामी छ मेरीगोल्ड म त आएर कफी सबै अर्डर गर्नु होला भनेको खुब नाचेरै बसिरहनु भएको है तपाईँहरू कफी पकाइयो भाइ यतिकै किन खानु चाँडो भयो यार मलाई त चिसो चिसो भाइ ल यो फुल चाहिँ त्यसरी चाहिँ सजाइएको छ
यो वाल पिलरमा चाहिँ यसरी चाहिँ लहरे फुल गमला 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 बनाएर चाहिँ यसरी राखेको छ फुलहरू चाहिँ यहाँनिर हैन। यहाँ रोजहरू छ यतापट्टि यो साइडमा रोजहरू फुल फुलाउँछ यिनीहरूले भर्न जाने भनेको कति माउरी जस्तो घुमै गरेको फुलमा लु जाऊ है ल आजको कोलम्बस यात्रा भन्ने हाम्रो पुरा भयो फर्किँदैछौँ यो ठाउँबाट। यो ठाउँ छ यो पियानो पार्क भन्छ यसलाई पियानोको चित्र छ पियानोको पानी झर्ने ठाउँ छ यहाँबाट चाहिँ फर्किँदैछु गुड बाई भरे अपलोड गर्छु गुड बाई पियानो। हेलो अब फेरि बाटोमा हिँड्दैछु हेर्नुहोस् यो सनसेट कस्तो दामी देखिएछ यहाँनिर यो बाटो भएर हिँड्दैछु सनसेट त्यहाँ देखिरहेछ वाउ सनसेट दामी सबै सनसेट खिचिरहेछ म पनि यहाँबाट फोटो हाल्छु सनसेटको। बाहिर अगाडि गइसक्यो आज पनि हामी यो कोलम्बस टुर जस्तै भयो किनभने हामी चाहिँ त्यत्तिकै निक्लेको थियौँ अन्दाजमा आफ्नै आफू बसेको ठाउँ पछाडि त्यति राम्रो ठाउँ रहेछ याद गरेको थिएन त्यो बाटो जङ्गल हो भन्ने अवस्था तर जङ्गलभित्र पनि धेरै राम्रो कुरो रहेछ त्यहाँबाट हामी हिँड्दै आएको भरे म त्यो अपलोड गरिदिन्छु राम्रो ठाउँ भेटियो घुम्ने ठाउँ रहेछ यहाँ पैसा लाग्दैन फ्री छ यहाँनिर नट यहाँनिर कुनै शुल्क लाग्दैन सबै फ्री सरकारले यति साह्रो यहाँनिर चाहिँ बनाइदिएको छ फ्री छ र अब आज छुट्टी छ हाम्रो छुट्टी छ जस यात्राहरू राम्रै भएको छ काममा पनि यतिकै डुलेर घुमेर बिताइरहेको छ खुसी छ।